त हामीले पनि निर्भीकको हजुरबाबुले भनेको मैले पनि सुने, मैले पनि हेरेँ। त्यस कारणले गर्दाखेरि अनुसन्धान र हाजिरीमा छोडेको तारिकमा छोडेको भए नि फेरि अविलम्ब निर्भीकलाई तपाईँको सही सलाहमा त अहिले हामीले सुत्दा नि आज 120 दिनभन्दा नि बढी भएको हुनाले हामीले बोलेर हामीले अलिकति सजग गराएर अलिक जागरण गराएर अलिकति तपाईँको अभियन्ताहरूले पनि यस्तोसँग हुनसक्छ कि भनेर हामीले पनि एउटा कुरा अनुसन्धानलाई हामीले पनि अनुमानित कुराहरू गराएर आज निकै पुरानो भइसक्यो। हेर्नुहोस् अब यो पुरानोलाई राज्यले पनि यस्ता यस्ता घटनालाई यत्रो लम्बेतान लान नहुने अलिकति छिटो छरितो गरेर यसलाई पारदर्शी गरिदिनु पर्ने पीडितका परिवारहरू रुँदै कराउँदै तपाईँको 120 दिनसम्म 4 महिनासम्म पनि आफ्नो परिवार नभेट्नुले चाहिँ अलि अन्यलको वातावरण सृष्टि भयो होइन। यो अन्यलाई तोडिदिनलाई चाहिँ तपाईँको यसलाई अन्यलाई समाधान गर्नु त तपाईँको पहिलो नम्बर त राज्य नै हुन्छ। हेर्नुहोस् राज्यले चाहे जे पनि हुन्छ, राज्यले नचाहे केही पनि हुन्छ। तपाईँले राज्य भन्दै गर्दा राज्यसँग उहाँले हार गुहार माग्नुभयो, तर उहाँहरूलाई चाहिँ अब यदि मुद्दा गर्छस् मिडियामा जान्छस् भने चाहिँ हामी यो मुद्दालाई अर्थात् निर्भीको खोजीलाई अघि बढाउँदैनौँ भनेर प्रहरीले भन्नुभयो अरे हिजो उहाँले प्रेस मिटमा भन्नुभयो। एउटा फ्यामिलीले अर्थात् एउटा पीडितले मलाई न्याय दिए भन्दै गर्दा प्रहरीमा जाँदै गर्दा प्रहरीबाट यस्तो आश्वासन आयो भने आम जनताले विश्वास कहाँ गर्ने? होइन अब एउटा कुरा के भन्दाखेरि कुनै पनि हिसाबले प्रहरीले यदि त्यस्तो भनिएको भए पनि त्यो भन्नु हुँदैन। प्रहरी त जनताको सेवामा सत्य सेवा सुरक्षामा भनेर बसेको हो होइन। प्रहरीले त आएका निवेदनहरूदेखि लिएर आएर पिरमार गाउँमा परेको मान्छेलाई सहानुभूतिका साथ अगाडि प्रोसेस अगाडि बढाइदिनु पर्ने हो। अब के कारणले त्यसो भन्नुभयो त्यो कुराको पनि अब गृहमन्त्रीज्यू नै स्वयं हुनुहुन्छ र अब अहिले पनि हामीले पहिला पनि गृहमन्त्रीज्यू ताजा ताजी हुनुहुन्छ, अहिलेको फ्रेस युवा नेता गृहमन्त्री उपप्रधान गृहमन्त्रीज्यू हुनुहुन्छ। यो घटना छानबिन छिटो हुन्छ, चुनावले पनि यो घटना अल्मलिँदैन भनेर कतिपय तपाईँको मिडियामा मैले पनि भनेको हो। तर आजसम्म यो खोजी नीति नहुनु, एउटा पारदर्शी नहुनु, एउटा यथास्थानमा शुद्ध आजसम्म नपुग्नु चाहिँ यो अलि लज्जास्पदै कुरा हो। र अब पनि उहाँले प्रहरीले कुन चाहिँ भाइले एउटा ड्युटीमा बसेका मान्छेले कसले एउटा के कुरा गर्यो त्यो कुरा बेग्लै कुरा भयो, तर कुनै पनि हालतमा त्यसो पनि भन्न पाइँदैन। यत्र देशका मानव अधिकारवादीहरू पनि त सारा संसारमा नाम चलेर बसेका मान्छेहरूले पनि न्याय अन्याय परेर उठेर परेलाई खोइ त मानव अधिकार प्रयोग गरेको देखिन्न होइन। यत्र समाजवादी व्यक्तिहरू हुनुहुन्छ, यही अनलाइन मिडियाले मात्रै एउटा खण्डन गरेर यहाँसम्म ल्याइदिएको हो। हेर्नुहोस् त्यो पनि अब ठुलो मिडियाको त कुरै नगरौँ, उहाँ त्यस्तो घटना त सुन्नै चाहनुहुन्न। यसमा त तपाईँहरूको देन छ नि, तपाईँहरू जस्तो अभियन्ताहरूले पनि निर्भीकको लागि बारम्बार आवाज उठाउनु भयो, निर्भीक एउटा बालक खोजिदिनुपर्छ, एउटा गाउँबाट हराएको हिजो जो मेयर साहबको एउटा छोरी हराउँदा, गोपाल हमालको छोरी हराउँदा उहाँले स्ट्याटस लेखेकै भरमा 24 घन्टामा उहाँको छोरी पत्ता लायो, तर 4 महिना बित्दासम्म एउटा सर्वसाधारणको बच्चा चाहिँ आखिर फेला नपर्नुको रहस्य के छ? होइन यो त एउटा तपाईँको झन्झन रहस्य त गढेर गयो त। हामीले त दुनियाँ कुराले तर्क गरेर यस्तो भनेका थियौँ उस्तो भनेका थियौँ, अब चाहिँ यो पनि तपाईँको झन् शङ्कास्पदमा जान पो लाग्यो त होइन। अब अर्को कुरा तपाईँले भन्नुहुन्छ भने निर्भीक तामाङको विषयमा मात्रै हामीले पटक पटक यो बोलिराखेका कारण त के भने उसको विषय मात्र नभिकन यस्ता नाबालक यस्तो अवध बालबालक कति हराउँछन् त्यसको आजसम्म लेखा जाउनु नहुने भयो त अब होइन। एउटा हराएको मान्छेलाई यत्रो समयसम्म हामी अभियन्तादेखि मिडियादेखि लिएर सारा लागेर राष्ट्रवादीहरूदेखि लिएर सम्पूर्ण लाग्दा त आजसम्म एउटा पारदर्शी तरिकाले आजसम्म खबर थाहा पाउन सकिएन भने अब अर्को अवधदेखि नाजायज अब अलिकति असक्षम जस्तो अलिकति गरिब गुरुवा जस्तो सर्वसाधारण व्यक्तिको त परिवारमा त कसले खोजिदिन्छ र खोइ यो कुरा त झन् जटिल भएर जाला जस्तो छ। यसलाई पनि केही स्वार्थले छेक्यो कि कुनै एउटा जाल झेलमा पऱ्यो कि जस्तो अब फेरि भन्न खोजिदिने जस्तो आउला जस्तो छ। जाल झेल स्वार्थ भन्दै गर्दा यति बेला जसलाई तपाईँले पनि केही समय अगाडि भन्नुभएको थियो जसले लगेको थियो उहाँले जिम्मा लिनुपर्छ, मतलब काइली आमालाई यति बेला जो हिजो प्रेस मिट गर्दै गर्दा पनि निर्भीको हजुरबाले काइली आमाप्रति चाहिँ अलिकति आक्रोश उहाँले नै जिम्मा लिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो, तर प्रहरीले अनुसन्धान गर्न समाउने अनि काइली आमालाई छोडेपछि उहाँहरूको आक्रोश यति बेला प्रहरी सँगसँगै काइली आमाप्रति पनि छ। होइन अब त्यो कुरो मैले बुझेँ, काइली आमापट्टि हामीले भने पनि हौँ होइन, तपाईँको छोडेँ माने मैले किनभने अनुसन्धानमा नदेखियो छोडेँ, फेरि तपाईँको कुनै एउटा तारिकमा कुनै एउटा हाजिरीमा छोडियो नि त, फेरि किन अनुसन्धानमा ल्याइएन? र अब अहिले पनि उहाँको निर्भीकको तपाईँको हजुरबाउलाई सुत्दा नि हाम्रो कति चित्त दुख्यो होइन। अब तपाईँ पीडित मान्छेलाई पो थाहा छ त, एउटा नाबालक हराएको परिवारलाई र सबै समग्रलाई धेरै गाह्रो पर्यो, तर यसको कारणले गर्दाखेरि त्यो व्यक्तिहरू साइली आमादेखि लिएर उहाँलाई नलैजा भन्दा पनि लान्छु भनेको
उहाँले नै जिम्मा लिएर लगेको कुरा त हामीले पनि निर्भीकको हजुरबाबुले भनेको मैले पनि सुने, मैले पनि हेरेँ। त्यस कारणले गर्दाखेरि अनुसन्धान र हाजिरीमा छोडेको तारिकमा छोडेको भए नि फेरि अविलम्ब ल्याएर हुन्छ, अनुसन्धान गरेर हुन्छ, जहाँबाट पनि तपाईँले ल्याएर उपस्थिति गराउनुहुन्छ भनेर बाध्यता पारेर भए पनि, समाज राखेर भए नि, मिडिया राखेर भए नि, फेरि पनि उहाँलाई फेरि अनुसन्धान ल्याउनु पऱ्यो चट्ट झट्ट छिटो। अब 120 दिन भनेपछि 4 महिना पुगेर 5 महिना लागिसक्यो, आजसम्म यो थाहा खबरै नहुनु भने त बडा अचम्मको कुरो चाहिँ मलाई पनि लागेको छ। अहिले उहाँले त के भन्नुभएको छ भने जब पक्राउ परे काहीँले आमा र प्रहरले छोड्ने बेला भोलि चाहिँ म निर्भीक उपलब्ध गराइदिन्छु भन्ने खालको अभिव्यक्ति दिएपछि छोड्नु भएको रहेछ, तर आजसम्म पनि उहाँलाई निर्भीक उपलब्ध उहाँले गराउन सक्नु भएन। त्यति मात्र होइन, पछिल्लो समय काहीँले आमा चाहिँ मानसिक सन्तुलन ठिक नभएको भनिएको थियो, तर निर्भीकको बाजेले चाहिँ भन्नुहुन्छ उहाँ सबै ठिक हुनुहुन्छ, तर यो घटनामा मुछिएपछि मात्र नाटक रचिएको भनिएको छ। अब एउटा साधारण व्यक्तिले यस्तो खालको नाटक गर्ला जस्तो चाहिँ तपाईँलाई लाग्छ लाग्छ? होइन, साधारण मान्छेले नै संसारै नाटक मान्छेले गर्ने हो, मानव नै मानव, मानव नै दानव मान्छेले नै गर्ने हो, नगर्ला भन्नु नि पर्दैन। किनभने मानसिक सन्तुलन गुमाएको मान्छे भनेपछि कानुनले नि अलि छुँदैन भने नाटक नै गर्ने चलन छ यहाँ। ओ, यो भनेपछि निर्मला पन्तको पनि त्यस्तै थियो? त्यस्तै भएको। अब किनभनेदेखि अलिक सुस्थ मनस्थितिको मान्छे उसको मान्छे थिएन बौलाए जस्तो, त्यसले हत्या गर्यो भनिदिएपछि त सबले मुक्ति पाए, तर यो कुरा होइन, यो कुरा होइन। फेरि अर्काले ल्याएर तपाईँको देखाउनु पर्यो, प्रमाण दिनु पर्यो, उपस्थिति गराउनु पर्यो, ल्याएर सबैको अगाडि उभ्याउनु पर्यो भनेपछि मानसिक सन्तुलन गुमाएको भन्न चाहिँ पाइँदैन। मानसिक सन्तुलन गुमाएको भए नि हस्पिटल उपचार गरेर भए नि फेरि अनुसन्धानमा ल्याउनुपर्छ। हो, हामीले तपाईँले थाहा नपाएको कुरा चाहिँ मेन के छ भने, निर्भीकलाई जो काहीँले आमाले लानुभएको थियो उहाँले चाहिँ म भोलि उपलब्ध गराउँछु भन्नुभएको थियो, त्यो चाहिँ हिजो मात्र खुल्यो, हामीलाई त थाहा थिएन। तर निर्भीक जुन ठाउँमा गएको थियो त्यो ठाउँ चाहिँ साँच्चीकै अप्ठ्यारो थियो अरे। हामीले हिजो प्रश्न पनि गरेका थियौँ कि साँच्चीकै त्यो ठाउँ अप्ठ्यारो थियो भन्दा उहाँले चाहिँ हो, ठाउँ अप्ठ्यारो थियो, तर जे भए पनि मेरो नाति लगेको सम्दिनीले हो, उहाँले मलाई नाति सकुशल फिर्ता गर्नुपर्छ भन्ने उहाँको धारणा। अनि उहाँको धारणा सत्य तथ्य हो, गाउँको सोझो मान्छे, इमान्दार मान्छे, भद्र मान्छे, नातागोतालाई यही नै भन्नुभयो, जसले जिम्मा लिएर गएको थियो उसले ल्याएर बुझाउनु पर्यो, बाटो गाह्रो साह्रो जेसुकै होस्, कुरो बुझ्नु भएन, बाटो गाह्रो थियो, भिर पहिरो थियो भने पहिरो लड्यो भने तुरन्त गएर पहिरो लड्यो, होइन, निर्भीक लड्यो है, आउनु पऱ्यो, हार गएर भन्नु पऱ्यो, तुरन्त खबर गरिदिनु पऱ्यो नि त, अहिलेसम्म लापत्ता भएर बेपत्ता भएर किन बसेको? त्यसो भएको हुनाले उहाँलाई नै थाहा छ निर्भीक कहाँ छ, कहाँ पुर्याएको छ, के गरेको छ, उहाँले मानसिक सन्तुलन गुमेको भनेर भोलि ल्याएर म लिएर आउँछु अनि तपाईँहरूलाई बुझाउँछु भनेकै कुरालाई फेरि फलोअप गरेर अहिले तुरन्त प्रहरीले फेरि उहाँहरूलाई नै, हुन त उहाँ प्रहरीको आफ्नो आफ्नो मनसायमा होला, आफ्नो अनुसन्धानमा के छ त्यो कुरा थाहा छैन, अहिले कुनै कारण यी देशकै गाईजात्र तमासाले अलिकति पोजेला पर्या भए पनि अविलम्ब उहाँलाई ल्याएर कारवाही गर्न म नेपाल प्रहरीलाई फेरि अनुरोध गर्छु। तपाईँ र हामीलाई नै मात खुवाउने गरी अर्को के आएको छ भने, नयाँ क्लु, निर्भीकको हजुरआमा र जो काइली आमा हुनुहुन्छ उहाँहरू एक आपसमा बोल्नुहुन्न थियो अरे, उहाँको बेमा उल्लघर पल्लघर निम्तो छैन, तर निर्भीकलाई उहाँ धरान पुगेर वा इलाम पुगेर उहाँलाई चाहिँ निम्तो दिनुभएको रहेछ। यो भएको हिसाबले धेरैले यो घटना पहिले नै रचेको थियो, योजनाबद्ध ढङ्ग नै बाटो अगाडि बढेर निर्भीको घटना घटाइएको हो भन्ने उहाँहरूको आरोप छ। होइन, यो आरोपलाई हामीले बुझ्दा र अहिले घटना तपाईँको यो सुनिश्चित तरिकाले योजनाबद्ध तरिकाले गराइएको भन्ने कुरा त आज 4 महिनाले हामीले पनि अनुसन्धान हामीले पनि अनुमानमा गर्न सकिसक्यो, तर होइन भनेदेखि घर वरपर बोलाचाला नहुने मान्छेले उहाँ तपाईँको धरानसम्म गएर निम्तो दिएर उहाँलाई फेरि उहाँ लान पर्ने अवस्था पनि केही पनि थिएन। त्यो त एउटा किनभने हिजोको रेसिपी सान्नको लागि, रेसिपी एउटा बदला लिनको लागि यस्तो गरिएको त एउटा साधारण हिसाबले नि सोध्ने कुरा त आइहाल्यो, आम जनताले बुझ्ने पनि त्यही हो, त्यो आम जनताले नि त्यही बुझ्छ। किन नत्र भनेदेखि एउटा नाबालक र अवध बालबालिकालाई एउटा लगाएर अहिले 4 महिना पुगेर 5 महिनासम्म बेपत्ता पारियो? अनि निर्भीकको हजुरबाले भन्नुभएको छ यदि सरकारले ध्यान दिएन र निर्भीक मेरो नातिलाई खोजेन भने म जीव ज्यान लाएर भए पनि आफ्नो प्राण हुनुज्याल नातिको लागि, न्यायको लागि लड्छु र ताल पऱ्यो भने अर्थात् आवश्यक परे काठमाडौँमा भोलि आन्दोलन पनि गर्छु भन्दै हुन्छ। निर्भीकको लागि आन्दोलन गर्ने माध्यम अर्थात् त्यस्तो परिस्थिति आयो भने तपाईँ सामेल हुनुहुन्छ कि हुनुहुन्छ? होइन, हामी हेर्नुहोस्, म मात्रै नभइकन आम जनता यस्तो अन्यायको विषयमा अहिले सामेल हुने छ, हामी जनताले साथ दिएनौँ, जनताले तपाईँको अलिकति जनपावर जनदबाब दिएन भने कुनै पनि नेपालमा न्याय नहुने खालको घटनाहरू हामीले धेरै देखिसकेका छौँ, होइन, यसको लागि तपाईँ हाम्रो साथ त रहन्छ नै। अर्को कुरा, अब उहाँले इमिडिएटली फेरि तुरुन्तै
म गृहमन्त्रीज्यूलाई फेरि भेट्छु पनि भन्नुभएको छ. उपप्रधान र रवि लानेसानालाई भेटिसकेपछि उहाँले के भन्नुहुन्छ त्यो त अदामा बसेका मान्छेका कुरा उहाँको कुरा भयो. उहाँले पनि अब प्रहरीले ढिलासुस्ती गरेको हो या प्रहरीले गर्दा गर्दै कसैको केही भएको हो त्यो पनि उहाँले बुझ्नुहुन्छ. यदि त्यहाँबाट नि भएन भने आन्दोलनै गरेर जनदबावै चाहियो भने हामी आम नेपाली तयार त हुनु परिहाल्यो. हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा निर्भीकको फलोअपको लागि हामी तपाईँलाई फेरि पनि उपस्थिति गराउने बाचाको साथ आम दर्शकमाझबाट तपाईँलाई गोपाल थापा सरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु. नमस्कार.